तर यो पशुपति क्षेत्र विकास कोषको उपाध्यक्ष सदस्य सचिव के गरिरहेका छन्? म यहाँबाट ठाडो च्यालेन्ज दिन चाहन्छु, खबरदार यिनीहरूमाथि कारबाही गर्ने। ज्यादती चाहिँ कहाँ छ भने त्यो पत्रकारको तपाईको क्यामेराले फोड्ने गरी जसरी लाठी चार्ज गरिएको छ, घाइते बनाइएको छ, कुशलभ केसीजीसँग माफी माग्नुपर्छ सबै पत्रकारसँग र क्षतिपूर्ति पनि दिनुपर्छ। र अर्को कुरो, आफूलाई पशुपति क्षेत्र विकास कोषको अधिकारी बताउने, त्यहाँको आधिकारिक मान्छे बताउनेको परिचय खोल्नु पर्यो। होइन, यहाँ ठुलो साटकाट छ। यो सरकारी निकाय नै हो। पशुपति क्षेत्र विकास कोष पनि सरकारकै इसारामा, संस्कृति मन्त्रालयको इसारामा चल्छ। यो सरकार जसले 40औं लाख विदेशीहरूलाई, 50औं लाख विदेशीहरूलाई नागरिकता बाँड्ने चेष्टा गरिरहेको छ। कुख्यात स्वागत छ पुण्यजी। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। सर्वप्रथम त हजुरको ममतामयी माता हिजो मात्र स्वर्गवास हुनुभयो। उहाँलाई हाम्रो भावपूर्ण श्रद्धाञ्जली, साथै परिवारप्रति हाम्रो गहिरो समवेदना छ। हजुर, धेरै धेरै धन्यवाद। मेरो बुवाको हामी कान्छीपट्टिको ठुली आमा जीवित हुनुहुन्थ्यो। मेरी आफ्नै मलाई जन्म दिने जननी मेरी आमा हिमादेवी गौतम अलि अगाडि नै बित्नु भएको थियो, 49 सालमा। मेरो जेठी आमा, ठुली आमा हुनुहुन्छ उहाँ। र उहाँ हिजो उहाँको स्वर्गवास हो, स्वर्गारोहण हो। र तपाईँहरूले जो श्रद्धाञ्जली दिनुभएको छ त्यसप्रति आभारी छु। र म अहिले शोकको घडीमा छु। र आमाकै स्नेह उहाँले दिइरहनु भएको थियो, आमाकै ममता, आमाकै माया। त्यसकारण अब मैले पनि हार्दिक गहिरो श्रद्धा सुमन भने। र अब यस्तै छ, शोकको घडीमा छु। हिजो जुन कुरा तपाईँ लकडाँडाभन्दा अलि पछाडि, जोरपाटीको लकडाँडाभन्दा अलिकति पछाडिको गइरहेको सुकुम्बासीमा महानगरपालिकाले डोजर चलाइरहेको थियो, त्यहाँ एकछिन पुग्नु भएको थियो तपाईँ। तर पुगेर क्यामेरा फेस गरी नगरिकनै तपाईँलाई त्यो म्यासेज आयो अनि तपाईँ त्यहाँ हिँड्नुपर्ने अवस्था आयो। मलाई अचानक कल आयो। मेरो जेठीमा, ठुली आमा सावित्री देवी गौतमको स्वर्गारोहण भयो भन्ने कुरो सुनेपछि म स्तब्ध भएँ। म त्यहाँ इन्साफको निम्ति, गरिबहरूको न्यायको निम्ति अनि पशुपतिनाथले सबैको जय कल्याण गरौँ भन्ने भावना राख्नु पर्नेमा पशुपति क्षेत्र विकास कोष, जसले पशुपतिनाथको नाम बजाएको छ, त्यसैले डोजर लिएर अन्यायपूर्वक गरिबको छातीमा एउटा गिर खेल्ने, शिरमा गिर खेल्ने जो काम गरेको छ, टहरा झुप्रो भत्काएको छ, त्यसको निन्दा भर्सना गर्न त्यहाँ पुगेको थिएँ। यो तपाईँले सशक्त हिजो हेर्नुभयो होइन, त्यहाँको घटना होइन पुण्य सर, जुन घटना चाहिँ अब उठाउनु पर्ने थियो सुकुम्बासीहरूलाई, यो जुन लकडाउन पछाडि उठाउँदा पनि त हुन्थ्यो होला। यसमा तपाईँलाई के सरकारकै कमजोरी देख्नुहुन्छ कि स्थानीय निकायको कमजोरी देख्नुहुन्छ कि महानगरपालिका के देख्नुहुन्छ? होइन, यहाँ ठुलो साटकाट छ। यो सरकारी निकाय नै हो। पशुपति क्षेत्र विकास कोष पनि सरकारकै इसारामा, संस्कृति मन्त्रालयको इसारामा चल्छ। यो सरकार जसले 40औं लाख विदेशीहरूलाई, 50औं लाख विदेशीहरूलाई नागरिकता बाँड्ने चेष्टा गरिरहेको छ। कुख्यात नागरिकता अध्यादेश ल्याएर हाम्रा यहाँका नेपाली, रैथाने नेपालीहरूलाई अल्पसङ्ख्यामा राखेर, यही हामी नेपालीलाई शरणार्थी बनाएर, विदेशी अनागरिकहरूलाई नागरिकता दिएर मकै भटमास चक्लेट बाँडेछ र नागरिकता बाँड्ने जुन अध्यादेश मार्फत राष्ट्रघात र देशद्रोह गरेको छ, प्रधानमन्त्री र राष्ट्रपतिको सेटिङमा महन्त ठाकुर र राजेन्द्र महतो जस्ता विदेशी एजेन्टहरू, एक हिसाबले भन्नुपर्दा दुईटा नागरिकता छ उनीहरूको खल्ती भयो, एउटा नेपाली एउटा इन्डियन हो। त्यस्तालाई सरकारमा भित्र्याएर देशको फिजीकरण, सिक्किमीकरणको निम्ति अगाडि बढिरहेको यो सरकार त्यति मात्र होइन, राष्ट्रियताको मामिलामा त एकदमै भुलचुक गरिरहेको छ। चुच्चे नक्सा देखाएर, कागजी नक्सा देखाएर जनतालाई इमोसनल ब्ल्याकमेलिङ गर्ने र विदेशीहरूसँग बार्गेनिङ गर्ने र नक्कली राष्ट्रवादको कार्ड देखाउँदै अनि अनेक खालको खेलोफड्को गर्ने यो ओली सरकार र यसको मातहत रहेका यसका सण्डमुसुण्डहरूले हिजो जुन प्रकारको निर्दयी व्यवहार गरेका छन्, यो निन्दायोग्य, भर्सनायोग्य छ।
पहिला पहिला पञ्चायती शासकहरू हात्ती लिएर झोडा फाड्न जान्थे, त्यो बस्तीमा झुपडी भत्काउँथे। हेमबहादुर मल्ल भन्ने एउटा पञ्चायती मन्त्रीले, वन मन्त्रीले डाँडा पाखामा, हाम्रो घरभन्दा माथि त्यो रङ्गे पाखो भन्ने थियो, सरस्वती गाउँ थियो, त्यो जम्मै झोपडीहरू जलाएको थियो। त्यो घटनालाई पनि बिर्साउने गरी दिन दहाडै लकडाउनको बेला, कोरोनाको कहरको बेला मान्छे घरमा थुनिएका छन्, कोही आउँदैनन् भन्दै गाँस खोसिएका, बाँस लुटिएकाहरू गरिबको झुपडीमा गएर जसरी तपाईँहरूको क्यामेराले खिचेको छ, त्यो टहरा जम्मै भत्काइदिने काम गरेको छ। म यो घटनाको निन्दा भर्सना गर्न चाहन्छु। अहिले वास्तवमा धार्मिक मान्छे त सहिष्णु हुन्छन्, दयालु हुन्छन्, कृपालु हुन्छन्। यो के गरेको? त्यति मात्रै होइन, क्यामेरा पनि फुटाइएको छ, पत्रकारको कुशलभ केसीजीको क्यामेरा फुटाइएको छ। प्रशासनले यो गरेको छ, पुलिसको ज्यादती भएको छ। म आइजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। आइजी साहब, तपाईका प्रहरीहरूलाई सही अनुशासन सिकाउनुहोस्। मिडियामाथि हात लम्काउने र आँखा चम्काउने काम नगरियोस्। यो प्रेस स्वतन्त्रताको बर्खिलाफमा छ। हामी यसको विरुद्ध उजुरबाजुर गर्छौँ, प्रेस काउन्सिल जान्छौँ, आन्दोलन गर्छौँ। र अर्को कुरो के छ भने तपाईँले देखिहाल्नुभयो, गुन्डा भिजिलान्ते अनेक खालका मान्छेहरूले घेराउ गरेर दिन दहाडै डोजर लगेर कुनै वैकल्पिक व्यवस्था पनि छैन, पुनर्वासको व्यवस्था पनि छैन। अन्त कुनै ठाउँमा तपाईँहरूलाई यहाँबाट त्यहाँ सिफ्ट गरिन्छ, त्यहाँ जानुस् भन्नु त कता हो कता। उही बाबुराम भट्टराईले एकचोटि डोजर चलाएको थियो नि सुकुम्बासी बस्तीमा, त्योभन्दा पनि कुख्यात तरिकाले हिजो डोजर चलाइयो। निर्दयी तरिकाले त्यहाँ डोजर चलाएर मान्छेहरूको कोकोलो भयो, चिलमिल भयो, पानी परेको छ, मान्छे कहाँ जाने यस्तो बिजोग छ। त्यस कारणले गर्दाखेरि गरिबको नाम लिएर नथाक्ने यो सरकार र यसको मातहतको निकाय अनि पशुपतिनाथको नाम भनेको त कृपालु दयालु नाम हो र भगवानले सबैको भलो गरून् भनेर आध्यात्मवादी भन्छन्। तर यो पशुपति क्षेत्र विकास कोषको उपाध्यक्ष सदस्य सचिव के गरिरहेका छन्? म यहाँबाट ठाडो च्यालेन्ज दिन चाहन्छु, खबरदार यिनीहरूमाथि कारबाही गरिनुहोस्। तपाईँलाई म यहीँ रोके कुनै सर, जुन हिजो विकास कोषको मान्छे हौँ भनेर चाहिँ हाम्रो क्यामेरामा एकछिन देखा पर्नुभयो, तर पनि नाम चाहिँ परिचय दिन चाहिँ उहाँले हिचकिचाउनुको परिचय नै दिनु भएन। के लाग्छ कुनै सर, विकास कोषकै मान्छेहरूको यो सम्म हरकत हो किन, न कुनै बाहिरी व्यक्तिहरूको छन् कि त्यहाँ? होइन, मान्छे त विकास कोषकै मान्छे होलान्। अब उनीहरूले खटाएको सन्न मुसुन्न भिजिलान्ते हुन् कि आधिकारिक मान्छे हुन् कि, परिचय दिन नै पनि मान्नु हो। ठिक भन्नु हो। जब मिडियाले सोध्छ मार्क्स खोल्न त सकिँदैन, ठिक छ, आफ्नो मार्क्स नखोलिकन मेरो नाम फलाना हो, फलाना प्रसाद फलाना, फलाना बहादुर फलाना के हो त्यो भन्नु पर्यो। अनि त्यसपछि म पशुपति क्षेत्र विकास कोषको यो तहमा काम गर्छु भन्नु पर्यो र आफ्नो 3 पुस्ते विवरण खुवाउनु पनि पछि पर्नु भएन। नाम पनि नभन्ने, केही पनि नभन्ने। त्यसो भएपछि आइडी कार्ड पनि नदेखाउने। तपाईँ पशुपति क्षेत्र विकास कोषको हो कि बाहिरको आउटसाइडर हो? को हो? तपाईँको परिचय चाहियो। तपाईँको हुलिया प्रश्न हुनु पर्यो। तपाईँले ढाँट कुरा गरिरहनु भएको छ कि नभए कुनै गुन्डा भिजिलान्तीहरूले डोजर चलाएको हामीलाई के थाहा? त्यसकारण हुन त पुलिसले साथ दिएको छ होला, त्यहाँ प्रहरी प्रशासनको पनि स्वत अब त्यो त आदेश तामेल गर्ने निकाय हो। तर प्रहरीको ज्यादती चाहिँ कहाँ छ भने त्यो पत्रकारको तपाईँको क्यामेरा नै फोड्ने गरी जसरी लाठी चार्ज गरिएको छ, घाइते बनाइएको छ। कुशलभ केसीजीसँग माफी माग्नुपर्छ सबै पत्रकारसँग र क्षतिपूर्ति पनि दिनुपर्छ। र अर्को कुरो, आफूलाई पशुपति क्षेत्र विकास कोषको अधिकारी बताउने, त्यहाँको आधिकारिक मान्छे बताउनेको परिचय खोल्नु पर्यो। जुन देखिरहेको छ एउटा अन्तिममा हामी छौँ भनेर त्यहाँ भएको स्थानीय बासिन्दाहरू अथवा सामाजिक सञ्जालको कमेन्टहरू हेर्ने भने नेपालमा 2 किसिमको सुकुम्बासीहरू छन्। एक किसिमको 9 तले घर, 4 तले घर, 2 तले घर भएकोहरू पनि त्यहाँ आएर बसेका छन्। अनि अर्को थरी चाहिँ साँच्चीकै सुकुम्बासीहरू पनि छन्। ती खालका 9 तले 10 तले घर हुने सुकुम्बासीले चाहिँ वास्तविक सुकुम्बासीहरूलाई असर पर्यो भन्ने पनि छ। होइन, सुकुम्बासी पनि छन्। सुकुम्बासीको नाउँमा फाइदा लुट्ने हुकुम्बासीको पनि कुनै कमी छैन। विभिन्न डाँडा पाखा ढाकेका, खोलाको किनारमा बसेका, तर छेउैमा ठुलो गगनचुम्बी महल बनाएका र त्यस्ता झुपडीहरू खडा गर्दै बेच्ने, पैसा कमाउने, धन्दा गर्ने यस खालका नक्कली मानिसहरूले वास्तविक सुकुम्बासीको अधिकार लुटेका छन्। जसरी अङ्गीकृत नागरिकहरूले, विदेशी नागरिकले सच्चा देशभक्त मधेसीहरूको अधिकार लुटेका छन् नि, त्यसै गरी
नक्कली सुकुम्बासी जस्ता तपाईँ हुकुमबासी भन्न सक्नुहुन्छ। ढुकुमबासी हुकुमबासी जे भन्नुहोस्, त्यस्ताले व्यापार बिजनेस गरेका छन्। पहिचान गर्नु पर्यो, लगत राख्नु पर्यो, जासुसहरू छोड्नु पर्यो। कसले नकारात्मक काम गरेको छ, राज्यले त त्यति काम गर्न सक्छ। को चाहिँ सुकुम्बासीको नाममा खेलो फड्को गरिरहेको छ, कसले धन्दा गरेको छ, कसले बिजनेस गरेको छ, कसले पैसा कुम्लाएको छ, कसले जनतामाथि, जनताको शिरमाथि गिर खेलेको छ। अब एउटा कुरा के भने, जग्गा दिइसकेपछि यति वर्ष बेच्न नपाउने भन्ने प्रबन्ध गर्नु पर्यो। हुन त ऐरानी जग्गाको नाममा बेच कोही बात छैन, दुधको दुध पानीको पानी छुट्याउने राजवंश जस्तो भूमिका हिजोको घटनालाई नै हेर्न भने जस्तै पुण्य सर यतापट्टि बनिसकेको झुपडी त बनिसकेका थिए होइन, उतापट्टि त्योभन्दा साइडमा पनि 4-5वटा जुन हामी घडेरी भन्छौँ नि सानोतिनो होइन बनाएको, त्यस्तो त्यो बोरा बारेर त्यस्तो किसिमको नयाँ भर्खर बन्न लागेको जस्तोहरू पनि देखिन्थ्यो। त्यो हिसाबले पनि त्यहाँ पनि केही चलखेल हो किन सुकुम्बासीहरूमाथि पनि भन्ने होइन। मैले भनिहालेँ, मान्छेले मौका पाएपछि धमिलो पानीमा माछा मार्छन्। हाम्रो के छ भने फेरि वास्तविक सुकुम्बासीहरूलाई पनि जग्गा जमिन वितरण गरेर घर बनाइदियो, त्यो बेच्छन्, बेचबिखन गरेर जाँडरक्सी खाने, नसामा धुत हुने, हिँड्ने, यस्तो खालको प्रवृत्ति देखा परेको छ। त्यसलाई त सरकारले अनुगमन र नियन्त्रण गर्नु पर्यो नि। सम्बन्धित सरकारवाला स्थानीय सरकारले पनि त्यसमा पहल गर्नु पर्यो। जहाँसम्म तपाईँले भन्नुभयो अनाधिकृत रूपमा अब विभिन्न ठाउँ कब्जा गरेर बस्ने, 10 ठाउँमा झुपडी खडा गर्ने, बुकुमा खडा गर्ने, बार्गेनिङ गर्ने, पैसा कमाउने, यो खालको चलखेल, सरकारी जग्गाहरू कब्जा गर्ने, त्यो काम भएको छ। तर एउटै कुरो तपाईँ के ख्याल गर्नुहोस् भने, त्यसको बावजुद पनि त हजारौँ लाखौँ सुकुम्बासीहरू बेघरबार छन्। उनीहरूको घर छैन, ठेगान छैन, खाने गाँस छैन, बस्ने बास छैन, छानानाना खानाको प्रबन्ध गर्नु पर्यो। सरकार जनताप्रति उत्तरदायी भएर घाँस फास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नु पर्यो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, मिडनाइट चिल्ड्रेन सैटानिक भर्सेसको लेखक सलमान रुस्दीको एउटा भनाइलाई कहिले नबिर्सनुहोस् तपाईँ। जुन सरकार जनताका आधारभूत समस्याबाट स्क्याप गर्छ, जसले आफूलाई मात्रै केन्द्रमा राख्छ, सेल्फ सेन्ट्रिक छ, त्यस्तो सरकार निर्दयी हुन्छ, निरङ्कुश हुन्छ। र अहिले देखिएको त्यही हो। जनताका मूल मुद्दा छ, सरकारै छैन, रेल र तेलको कुरा गर्ने, नागरिकता जति जम्मै बेच्ने, गरिब सुकुम्बासीको उठीबास लगाउने, पहिला हात्ती लगाउँथे, अहिले डोजर लगाएर झुपडीहरू भत्काउने। त्यस कारणले गर्दाखेरि अपवादमा नक्कली सुकुम्बासी जो हुकुमबासी बनेर वास्तविक सुकुम्बासीको अधिकार लुटेका छन्, तिनीहरूलाई छानबिन गरेर कानुनको कठघरामा उभ्याउँदा हुन्छ। र तिनीहरूबाट वास्तवमा उल्टै हर्जना भराए हुन्छ। तर रियल सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई थातबासको ठेगान गर्ने, उनीहरूलाई जग्गा जमिन दिलाउने काम त भएको छैन। उल्टै हिजो तपाईँले देखिहाल्नुभयो, त्यहाँ लाठीचार्ज भएको छ, मान्छेलाई घोक्रे मुन्ट्याइ गरिएको छ, जाँगल जुङ्गल गरिएको छ, गिरफ्तार गरिएको छ, अनि चौकीमा ल्याइएको छ। के भएको छ चौकीमा ल्याएका मानिसहरूको अवस्था, त्यसको विषयमा कुनै जानकारी भएको छैन। त्यस कारणले गर्दाखेरि समाजवादको झाँसा दिने, गरिबहरूको मुक्तिको उत्थानको कुरा गर्ने सरकार कहाँ छ? गरिबहरूलाई यस प्रकारले पेलपाल झेलझाल ढेलढाल गर्ने के सुकुम्बासी भनेका तपाईँहरूका ती अहिले गहिले नथु खैले कुडा कक्कड झार पत्कर हुन्? होइनन् नि। गरिबहरूको भलो गर्नुहोस्, हामी यही भन्न चाहन्छौँ। हस् पुण्यजी, समय दिनुभयो, धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अब अति भो, अति नै भो, अति गर्नु अतिसार नगर्नु भन्छन्। पापको घडा भरियो, विनाशकाले विपरीत बुद्धि भन्ने स्थिति आएको छ। सरकारको होस ऐन मौकामा खुलेन भने ठुलो जनविद्रोहको सामना गर्न तयार हुनुपर्छ, म यही भन्न चाहन्छु। थ्याङ्क यू।